जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा शोधा नमोस्तुते। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। जय श्री राधे, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, नवदुर्गा व्रत कथा, नवदुर्गा नौ रूपको माता नवदुर्गाका 9 स्वरूपहरूको यो कथा, दिव्य कथा मैले आज हजुरहरूलाई श्रवण गराउनेछु। उनै नवदुर्गा, माता नवदुर्गाका 9 स्वरूप को हुन् त भन्दाखेरि प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम्, पंचमं स्कंदमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः। उनै नवदुर्गाका 9 स्वरूपहरू। पहिलो स्वरूप शैलपुत्री, प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, दोस्रो स्वरूप ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, तेस्रो स्वरूप भनेको के हो त भन्दाखेरि चन्द्रघण्टा, कुष्माण्डेति चतुर्थकम, चारौं स्वरूप कुष्माण्डा, अनि गएर पाँचौं स्वरूप स्कन्दमाता, छैठौं स्वरूप गएर कात्यायनी, सप्तमं कालरात्रि, सातौं स्वरूप भनेको कालरात्रि, महागौरीति चाष्टमम, महागौरी भनेको आठौं स्वरूप र सिद्धिदात्री भनेकी नवौं स्वरूप। यिनै नवदुर्गाको नवरात्रको समयमा प्रथम दिवसदेखि अन्तिम दिनसम्म 9 दिनसम्म यी स्वरूपहरूको हामीहरूको पूजा गर्ने विधान छ। उनै माताको अब सबै माताहरूको कथा मैले हजुरहरूलाई श्रवण गराउने छु। अत्यन्तै ध्यानपूर्वक सुन्नुहोला। सबैभन्दा पहिला माता शैलपुत्रीको कथा। शास्त्रमा के भनिएको छ त भन्दाखेरि वन्दे वाञ्छितलाभाय चन्द्रार्ध कृतशेखरां, वृषारुणं शूलधरां, शैलपुत्रीं यशस्विनीं। माता दुर्गाको 9 स्वरूपहरू मध्ये पहिलो स्वरूपलाई भगवती शैलपुत्रीको स्वरूप भनेर भनिन्छ। पर्वतराज हिमालयको पुत्री भएको कारणले गर्दाखेरि पर्वतराज भनेको शैल भनेको के हो? पर्वत हो। त्यो शैलको पुत्री भएको कारणले शैलपुत्रीका नामले प्रसिद्ध हुनुभएको छ। माता शैलपुत्रीको वाहन सवारी भनेको वृषभ हो। माता वृषभमा चढेर भक्तको कल्याण गर्नको लागि निस्कनुहुन्छ भने माताले आफ्नो दाहिने हातमा त्रिशूल तथा बायाँ हातमा सुन्दर कमल पुष्प धारण गर्नुहुन्छ। शैलपुत्री माताको शिरमा अर्धचन्द्र र स्वर्ण मुकुट सुशोभित छ। आफ्नो पूर्व जन्ममा यिनै शैलपुत्री दक्ष कन्याको रूपमा सती भएर जन्म लिएकी थिइन्। उनी एक दिनको कुरा हो, बुवाको यज्ञमा गइन्। बुवाको यज्ञमा जाँदा आफ्ना पति परमेश्वर भगवान शिवको उपेक्षा गरिएको देखेर आफ्ना श्रीमानको अपमान उपेक्षा सहन नसकेर आफैले स्वयं योगाग्निमा चाहिँ आफैलाई भस्म गरेकी थिइन्। उनै सती के हुन् त भन्दाखेरि अर्को जन्ममा शैलपुत्रीको रूपमा जन्मिएर शैलपुत्री भएर प्रसिद्ध भएकी छन् भने के छ त भन्दाखेरि उनै शैलपुत्री भगवान शङ्करकी अर्धाङ्गिनी बनिन् र विशेष गरेर माता शैलपुत्रीको आराधना नवरात्रको पहिलो दिन गर्ने विधान बताइएको छ, अथवा अरू बेला सधैँभरि पनि गर्न पाइन्छ। माता शैलपुत्रीको आराधना गर्नाले मनोवाञ्छित सिद्धि प्राप्ति हुन्छ। कसैले केही सिद्धि साधना गर्दैछ भने उसका लागि अत्यन्तै छिटो सिद्धि मिल्दछ र उसका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुँदै जान्छन्। र विशेष गरेर माता शैलपुत्रीको उपासना गर्नाले जगदम्बा अत्यन्तै छिटो प्रसन्न हुन्छन्। यो त भयो नवरात्रिको पहिलो दिन पहिलो स्वरूपको शैलपुत्रीको कथा। अब मैले हजुरहरूलाई दोस्रो स्वरूप ब्रह्मचारिणीको कथा श्रवण गराउँछु। ब्रह्मचारिणी नवदुर्गाको दोस्रो स्वरूप द्वितीयं ब्रह्मचारिणी। शास्त्रमा के भनिएको छ त भन्दाखेरि ददाना कर पद्माभ्या मक्षमाला कमण्डलो
देवी प्रसिद्धतु मयि ब्रह्मचारिण्यनुत्तमा। माता दुर्गाको दोस्रो स्वरूपको नाम हो ब्रह्मचारिणी। यहाँ ब्रह्म शब्दको अर्थ तपस्या हो। कठोर तपस्या र धैर्यताको पराकाष्ठा माता ब्रह्मचारिणीमा पाइन्छ। माता ब्रह्मचारिणीबाट सिक्नु पर्दछ। कठोर तपस्या गर्नेवाली, कठोर तपस्याको आचरणमा रहनेवाली, त्यो आचारमा रहनेवाली भएको कारणले उनको नाम ब्रह्मचारिणीको रूपमा प्रसिद्ध भयो। ठुला ठुला ऋषि मुनिहरूले पनि जसको कठोर तपस्या देखेर दङ्ग भएका थिए, उनै माता ब्रह्मचारिणी जसको स्वरूप पूर्ण ज्योतिर्मय र अत्यन्त भव्य छ। यिनको दाहिने हातमा जपमाला, बायाँ हातमा कमण्डलु र शिरमा स्वर्ण मुकुट सुशोभित छ। नवरात्रको दोस्रो दिन माता ब्रह्मचारिणीको उपासना गर्ने विधान बताइएको छ भने माता दुर्गाको दोस्रो स्वरूप यो ब्रह्मचारिणी स्वरूपले जसले माता ब्रह्मचारिणीको आराधना गर्दछ उसलाई जुन भक्तहरू छन्, जो सिद्धहरू छन्, उनीहरूलाई अनन्त फल प्रदान गर्नुहुन्छ र यिनको उपासना गर्नाले मानिसमा त्याग, वैराग्यता र असीम धैर्यताको वृद्धि हुन्छ। मानिसमा धैर्यताको वृद्धि हुन्छ। माता ब्रह्मचारिणीको कृपा सर्वत्र सिद्धि र विजय प्रदान गर्नेवाला हुन्छ। यो त भयो मैले हजुरहरूलाई सुनाएँ माता ब्रह्मचारिणीको कथा। अब भने मैले सुनाउने छु हजुरहरूलाई माता चन्द्रघण्टाको कथा। माता चन्द्रघण्टाको विषयमा शास्त्रमा के भनिएको छ त भन्दा पिण्डज प्रवरारुणा चन्द्रकोपास्त्रकैर्युता प्रसादं तनुते मह्यं च चन्द्रघण्टेति विश्रुता। माता दुर्गाको तेस्रो स्वरूप चन्द्रघण्टाको नामले प्रसिद्ध छन्। यिनको मस्तकमा घण्टाकार चन्द्र सुशोभित भएकाले यिनलाई चन्द्रघण्टा भनिन्छ। यिनका 10 हातहरू छन्। यिनको दाहिने हाततर्फका 4 हातमा अभय मुद्रा, धनुष बाण तथा कमल सुशोभित छ र 5औं हात वक्षस्थल स्थित माला जपिरहेको छ। मालामा चाहिँ गएर चाहिँ 5औं हात छ भने यिनको बायाँतिरका हातमा कमण्डलु, वायु मुद्रा, खड्ग, गदा र त्रिशूल छन् भने कण्ठमा पुष्पहार र कानमा स्वर्णभूषण छन्। शिरमा स्वर्ण मुकुट छ। यिनको वाहन सिंह हो भने यिनको आराधना नवरात्रको तेस्रो दिनमा गरिन्छ। चन्द्रघण्टा दुष्टको दमन एवं विनाश गर्नका लागि सदा तत्पर रहन्छन्। अतः यिनको आराधना गर्ने व्यक्ति, आराधना गर्ने साधक सिंह जस्तै पराक्रमी र सर्वत्र निर्भय हुन्छ। माता चन्द्रघण्टा आफ्ना उपासकलाई भुक्ति तथा मुक्ति दुवै प्रदान गर्नुहुन्छ। भुक्ति भने के हो त भन्दाखेरि व्यक्तिले उपासना गर्दासम्म बाँचुन्जेलसम्म उसलाई सबै कुरा माताले परिपूर्ण गराइदिनुहुन्छ र उसलाई सुखका साथ जीवन जिउँछ भने मृत्यु भइसके पछाडि मुक्ति भनेको के हो त भन्दाखेरि उसलाई जन्म र मृत्युको चक्करमा पर्नु पर्दैन। अब उसले मुक्ति प्राप्त गर्दछ, मोक्ष प्रदान प्राप्त गर्दछ र माता चन्द्रघण्टाको पासमा जान्छ। र अब यो त भयो माता चन्द्रघण्टाको कथा भने अब मैले हजुरहरूलाई माता कुष्माण्डा चतुर्थम कुष्माण्डेति चतुर्थकम नवदुर्गाको 4औं स्वरूप कुष्माण्डाको हजुरहरूलाई कथा श्रवण गराउँछु। शास्त्रमा के भनिएको छ त भन्दा सुरा सम्पूर्ण कलशम रुधिराप्लोक्तमेव च ददान हस्तपद्माभ्यं कुष्माण्डा शुभदास्तु मे। माता दुर्गाको 4थो स्वरूपलाई कुष्माण्डा भनिन्छ। आफ्नो मन्दस्मित हाँसबाट अण्ड र ब्रह्माण्डको उत्पन्न गरेकाले कुष्माण्ड नामले प्रसिद्ध भएकी छन्। आफ्नो ईषत् हास्यले ब्रह्माण्डको निर्माण गरेका कारणले यिनी सृष्टिकी आदि शक्ति हुन्। यिनको शरीरको कान्ति सूर्यको समान देदीप्यमान छ। यिनका 8 हातहरू छन्। अतः यिनलाई अष्टभुजा देवी पनि भनिन्छ। यिनको दाहिनेतिरका हातमा कमण्डलु, धनुष, बाण तथा कमल सुशोभित छन् भने बायाँ तर्फका हातमा अमृत कलश, जपमाला, गदा तथा चक्र छन्। यिनको शिरमा स्वर्ण मुकुट तथा कानमा स्वर्ण भूषणहरू छन्। यिनी सिंहमाथि सवार गर्दछिन् भने यिनको उपासना नवरात्रिको 4औं दिनमा गर्ने विधान बताइएको छ। माता कुष्माण्डाको उपासना गर्नाले भक्तका समस्त रोग शोकहरू विनष्ट भएर जान्छन् र आयु, यश, बल र
आरोग्यताको वृद्धि हुन्छ र अन्य समयमा पनि व्यक्ति अत्यन्तै रोगी भयो भने माता कुष्माण्डाको आराधना गर्नाले त्यस्ता रोगहरू सारा के त निको भएर जान्छन् र आयु यशबल र आरोग्यताको वृद्धि हुन्छ। यो त भयो माता नवदुर्गाको चारौं स्वरूप कुष्माण्डाको कथा। अब मैले हजुरहरूलाई श्रवण गराउँछु पञ्चमम स्कन्द मातेति। माता नवदुर्गाको पञ्चमम स्वरूप स्कन्द माताको विषयमा चर्चा गर्दैछु। शास्त्रमा के भनिएको छ त भन्दाखेरि सिंहासन गता नित्यम पदमाश्रित करद्वया शुभदास्तु सदा देवी स्कन्द माता यशस्विनी। माता नवदुर्गाको पाँचौं स्वरूपको नाम स्कन्द माता हो। स्कन्दको अर्को नाम भनेको के हो त भन्दाखेरि कुमार कार्तिकेय हो। यी कुमार कार्तिकेयले देवशत्रु तारकासुरको वध गरेका थिए। कुमार कार्तिकेयकी आमा भएको कारणले यिनको नाम के भयो त भन्दाखेरि स्कन्द माता। स्कन्द हो, यी आमा भएको कारणले स्कन्द माताको नामले विख्यात छ। भगवती स्कन्द माताको 4 हातहरू छन्। यिनी आफ्नो दाहिने हाततर्फ एक हातले कुमार कार्तिकेयलाई पक्रेर समातेर आफ्नो काखमा बसालेकी छन्। गोदमा भने दोस्रो हातमा कमल पुष्प धारण गरेकी छन्। बायाँ तर्फको हातमा एक हातमा वरमुद्रा तथा दोस्रो हातमा कमल सुशोभित छ। यिनको शिरमा सुन्दर स्वर्ण मुकुट तथा कानमा स्वर्ण भूषण छ। यिनको वाहन सिंह हो भने नवरात्रको 5औं दिनमा यिनको उपासना गर्ने विधान छ। माता स्कन्द माताको उपासना गर्नाले भक्तको समस्याहरू सारा हल भएर जान्छन् र भक्तको समस्त इच्छा पूर्ण हुन्छ र मोक्षका लागि द्वार खुल्दछ। त मैले हजुरहरूलाई माता स्कन्द माताको विषयमा कथा श्रवण गराएँ। अब भने हामीहरू चर्चा गर्दैछौँ कात्यायनी। माता नवदुर्गाको 6औं स्वरूप कात्यायनीको विषयमा शास्त्रमा के भनिएको छ त भन्दा चन्द्र हाँसो जलकरा शार्दुल बरवाहना कात्यायनी शुभम दद्या देवी दानवघातिनी। माता नवदुर्गाको 6औं स्वरूपलाई कात्यायनी भनिन्छ भने महर्षि कात्यायनको पुत्रीको रूपमा उत्पन्न भएकोले यिनको नाम कात्यायनी रह्यो। एउटा यस्तो पनि कथा प्राप्त छ कि यिनको आश्विन कृष्ण चतुर्दशीमा महर्षि कात्यायनकोमा जन्म भएको थियो भने यिनले आश्विन शुक्ल सप्तमी अष्टमी र नवमीमा उनैद्वारा पूजा ग्रहण गरेकी थिइन्। तदन्तर आश्विन शुक्ल दशमीको दिन कात्यायनी देवीले नै महिषासुरको वध गर्नुभएको थियो। यिनै ब्रजमण्डलकी अधिष्ठात्री देवीको रूपमा प्रतिष्ठित छिन्। यिनको स्वरूप अत्यन्तै भव्य छ। यिनका 4वटा हातहरू छन्। यिनको वाहन सिंह हो। यिनको दाहिने हातमा अभय मुद्रा र वर मुद्रा, बायाँ हातमा खड्ग र कमल छन्। यिनको शिरमा सुन्दर स्वर्ण मुकुट छ भने यिनको चाहिँ गएर उपासना नवरात्रको 6औं दिनमा गर्ने विधान छ। यिनको उपासना गर्नाले साधकलाई अर्थ धर्म काम मोक्ष भनेको चतुरार्थ सिद्धि प्राप्त सहजै हुन्छ। यो त भयो माता कात्यायनीको कथा। अब मैले हजुरहरूलाई श्रवण गराउँदैछु माता कालरात्रिको कथा। शास्त्रमा के भनिएको छ त भन्दा एक भेडी जपा कर्ण पुरनङ्ना सुरा स्थिता लम्बोष्टे कर्णिका कर्णी तैलाभ्यक्त शरीरिणी वाम पादुल्लता कंटक भूषण व्रणन मूर्धध्वजा कृष्ण कालरात्रिर्भयङ्करी। माता दुर्गाको 7औं स्वरूपलाई कालरात्रि भनेर भनिन्छ। यिनको शरीरको अङ्ग अन्धकार जस्तै कालो, शिरको कपाल अत्यन्तै बिग्रिएको छरपष्ट तथा गलामा विद्युत जस्तै चम्किने माला धारण गरेकी छन् भने यिनका 3वटा आँखाहरू छन्, 3वटा नेत्र छन्। यिनको नासिकाबाट नाकबाट श्वास प्रश्वास गर्दाखेरि आगोका ठुला ठुला भयङ्कर ज्वालाहरू निस्किने गर्दछन्। यिनको वाहन गर्दभ यानि कि गदाहा हो। यिनको दायाँ तर्फको 2 हातमा अभय र वर मुद्रा छन् भने बायाँ तर्फको हातमा फलामको काँडा तरबार सुशोभित छन्। नवरात्रको 7औं दिन
माता काल रात्रिको उपासना गर्ने विधान छ। माता काल रात्रि स्वरूप देख्दाखेरि अत्यन्तै भयानक भए पनि सदैव शुभ फल प्रदान गर्नेवाली हुनुहुन्छ, त्यसैले यिनको नाम शुभङ्करी पनि हो। यो त भयो माता काल रात्रिको दिव्य कथा। अब भने मैले हजुरहरूलाई श्रवण गराउँछु 8औं स्वरूप महागौरीको कथा। महागौरीको विषयमा शास्त्रमा के भनिएको छ त भन्दा, श्वेते वृषे समारूढा श्वेताम्बरधरा शुचे महागौरी शुभम दद्यान् महादेव प्रमोददा। माता नवदुर्गाको 8औं स्वरूपको नाम हो महागौरी। इनको शरीरको वर्ण पूर्णतः गौर तथा वस्त्र आभूषण आदि पनि सेता नै छन्। इनको आयु 8 वर्षको मानिएको छ। इनका 4वटा हातहरू छन् भने इनको वाहन वृषभ साँडे हो। इनको दायाँ हाततर्फ वर मुद्रा र त्रिशूल छन् भने बायाँ हाततर्फ डमरू र अभय मुद्रा सुशोभित छन्। नवरात्रको 8औं दिन इनको उपासना गर्ने विधान छ। इनको उपासना गर्नाले अमोघ तथा सद्य फलदायी छ। इनको उपासना सद्य फलदायी छ, कहिल्यै निरर्थक हुँदैन। इनको उपासनाले भक्तको सर्वविध कल्याण हुन्छ र पूर्व सञ्चित समस्त पापहरूको नाश भएर जान्छ भनेर बताइएको छ शास्त्रमा। इनको कृपाले अलौकिक सिद्धि प्राप्त हुन्छ। जो मानिस माता गौरीको आराधना गर्दछ उसले अनन्य भावले भक्ति गर्दछ, उसका सारा सकल मनोरथ सिद्ध हुन्छन् भनिएको छ भने पुराणमा यिनको विषयमा अत्यन्तै ठुलो महिमाको विषयमा वर्णन गरिएको छ। यो त भयो माता नवदुर्गाको 8औं स्वरूप महागौरीको कथा। अब मैले हजुरहरूलाई माता नवदुर्गाको 9औं स्वरूप माता सिद्धिदात्रीको कथा श्रवण गराउँछु। शास्त्रमा के भनिएको छ त भन्दा, सिद्ध गन्धर्व यक्षाद्यैर सुरैरमरैरपि सेव्यमान सदा भूया सिद्धिदायिनी। माता दुर्गाको 9औं स्वरूप सिद्धिदात्री नामले प्रसिद्ध छ। माता सिद्धिदात्री आफ्नो आराधकलाई 8 सिद्धि प्रदान गर्नमा समर्थ हुनुहुन्छ। देवी भागवत महापुराणका अनुसार शिवले पनि माता सिद्धिदात्रीको आराधना गरेर सिद्धि प्राप्त गर्नुभएको थियो। माता सिद्धिदात्रीका 4वटा हातहरू छन्। दायाँ तर्फका 2 हातमा गदा र चक्र धारण गर्नुभएको छ भने बायाँ तर्फका 2 हातमा पद्म र शङ्ख सुशोभित छ। यिनी आफ्नो शिरमा स्वर्ण मुकुट तथा गलामा श्वेत पुष्पमाला धारण गरेकी छन्। कमलमाथि बसेकी भगवती सिद्धिदात्रीको सिद्ध गन्धर्व यक्ष देवता असुर सबैले आराधना गर्ने गर्दछन्। यिनको उपासना गर्नेवाला साधकका लागि संसारमा कुनै पनि दुर्लभ कुरा छैन, किनकि माताले सबै चिजहरू प्रदान गर्नुहुन्छ। त्यो साधकभित्र सबै काम गर्न सक्ने सहज शक्ति प्राप्त हुन्छ। नवरात्रको 9औं दिनको दिनमा माता सिद्धिदात्रीको आराधना गर्ने विधान छ। आदरणीय श्रद्धालु भक्तजनहरू, मैले हजुरहरूलाई माता नवदुर्गाको नवस्वरूपको नवदुर्गा व्रत कथा हजुरहरूलाई श्रवण गराए। जुन कथा श्रवण गर्नाले माता नवदुर्गाको अनुपम कृपा रहन्छ। जसले सुन्दछ, सुनाउँदछ, पाठ गर्दछ, अरूलाई पढाउँदछ, यो नवदुर्गा व्रत कथाको चाहिँ किताब चाहिँ यसको चाहिँ दान गर्दछ, अत्यन्तै राम्रो मानिएको छ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट्समा गएर कमेन्ट गर्नुहोला। जय मा दुर्गा भवानी भनेर सबैले कमेन्ट गरिदिनु होला। आजको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।